यातायात व्यवस्था विभागले जारी गरेको सूचनाले स्टार्टअप कम्पनी टुटल र पठाउमा असर पर्ने भएको छ। सरकारले यातायात व्यवस्था ऐनको समय सापेक्ष संशोधनको सट्टा रातो प्लेटका निजी साधनलाई यात्रु ओसार पसारमा प्रतिबन्ध लगाउनाले टुटल पठाउ लगायत कम्पनी र मोटरसाइकल स्कुटर तथा चारपाङ्ग्रे साधन संकटमा परेको व्यवसायी बताउँछन्। कुनै पनि सवारी साधनले यस्तो मान्छे बोक्ने काम गर्न नपाउने भन्नुभयो र यो भनेको चाहिँ नि राइड शेयरिङलाई पठाओ वा पठाओ जस्ता अरू कम्पनीहरूको लागि मात्र होइन। यो चाहिँ नि अर्को वर्ष हुन लागेको हाम्रो भिजिट नेपाल यो 2020मा आउने पर्यटकहरूलाई चाहिँ नि कसरी सहज तरिकाबाट एक ठाउँबाट अर्को ठाउँ लाने एउटा पार्ट र अर्को चाहिँ नि हरियो प्लेटको सवारी साधन नभएर धेरै रातो प्लेटको सवारी साधनले उहाँहरूलाई बोकिराख्नु भएको त्यो पनि रोकिने हुँदाखेरि हामीभन्दा ठुलो इम्प्याक्ट चाहिँ नि यो भिजिट नेपाल इयरलाई हुने चाहिँ मैले देखिरहेको छु। 3 वर्षदेखि चलेको टुटल र 2 वर्षदेखि सञ्चालित पठाउमा धेरै युवाहरूले रोजगारी पाएको मात्र छैनन्, स्वरोजगार बन्नेहरू पनि छन्। तर प्रतिबन्धले समस्यामा परेको उनीहरू बताउँछन्। बेरोजगारी युवाहरूको लागि चाहिँ राहत मिलिरहेको थियो, बेरोजगारी समस्या अलि हल्का समस्या समाधान भइरहेको थियो अनि प्लस अब सेवाग्राहीलाई पनि सजिलो भइरहेको थियो, टाइममा पुगिनी। अब अहिले ट्राफिक जाम गाडीहरूमा भन्दा अब मोटरसाइकलमा चाहिँ सजिलो हुन्थ्यो। पठाउ र टुटलले गर्दा अहिले बेरोजगार युवाहरूलाई चाहिँ रोजगार दिइरहेछ होइन। अब जस्तै अब बेरोजगार काठमाडौँमा 10-12 हजार तलब स्यालेरी पाउनलाई नै गाह्रो छ। यो पठाउ र टुटलले गर्दा जस जामहरू पनि जामले गर्दाखेरि मान्छेहरूलाई गाडी नपाइरा बेलामा जस छिटो सर्भिस दिइरहेको हुन्छ हामीले होइन। धेरै जस्तो युवाहरू नेपालमै केही गर्छौँ भन्ने सुनिरहेछौँ हामीले होइन। अनि मलाई लाग्छ कि पठाउ नेपालले हामी युवाहरूलाई धेरै रोजगार दिएको छ अनि धेरै हाम्रा नेपाली दाजुभाइहरू धेरै विदेशिनु परेको कारणले गर्दाखेरि पठाउन नेपालमा आएको छ, एकदम राम्रो लाग्छ। व्यस्त दैनिकीमा समय बचत र छिटो आवत जावतका लागि यात्रुहरूको रोजाइमा पर्न थालेको टुटल र पठाउ प्रतिबन्धले दैनिकी झन कष्टकर बन्ने प्रयोगकर्ताहरू बताउँछन्। अफिस आवर चाहिँ प्रायः डे टाइममै हुन्छ हैन, डे टाइममा भएकोले अफिस आवरमा सबै गाडी सार्वजनिक हाम्रो पब्लिक भेहिकल त सबै जाम नै हुन्छ अहिले देख्नुभएको छ होइन। अब म आउने रुट त अभियसली झन् जाम हुन्छ। त्यो जाम त अबको मलाई त वैकल्पिक बाटो नै आउनुपर्छ, वैकल्पिक बाटो चाहिँ अब गाडी हिँड्दैन। त्यसैले पठाउ मैले गऱ्यो भने मेरो घरमै आइपुग्छ। मैले पठाउ टुटल दुवै गर्छु। अब त्यो आफ्नो दिनदिनेको कुनै हुन्छ हेरेर सस्तो कुनै त्यो हेर्छु म चाहिँ होइन। त्यसरी मैले चाहिँ आफ्नो दिनको अफिस आउँछु। सजिलो सहजताको लागि चाहिँ अब जस्तै गाडीमा जानु पर्यो भने गाडी कुरिराख्नुपर्छ, कुन बेला आउँछ आउँदैन, आयो भने पनि चढ्न सकिन्छ सकिँदैन। अनि अब टुटल युज गर्यो भने चाहिँ हामी जहाँ छौँ हामीले अब त्यसमा पनि बाइकमा जाने कि ट्याक्सीमा जाने कि सबै छान्न पनि मिल्छ र हामीले जुन ठाउँमा बोलायो त्यहीँ आएर चाँडो पनि हुन्छ। हामीले त्यही भएर चाहिँ टुटल युज गर्छ। वर्षौंदेखि सञ्चालनमा आएको टुटल र पठाउ मात्र होइन, अनलाइन बिजनेस समेत कानुनी दायरामा छैनन्। प्रचलित कानुन विपरीत रहेको भन्दै बदलिदो अवस्थामा नागरिकहरूको दैनिकीसँग जोडिएको वस्तु वा सेवा व्यापारलाई निषेध गर्नुभन्दा कानुनी र करको दायरामा ल्याउनेतर्फ राज्यले ध्यान दिनु उचित हुन्छ। क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।